एक हप्ताको क्याम्पिङको सामानहरू यस्तो छ सबै रेडी भयो आधी गाडीमा राख्यो कहाँ हटाउनु है अब चाहिँ हामीले यो ट्रकमा लोड गरेर जान आँटेको है मन्चेनको लागि यात्रा यात्रा हो यहाँदेखि 11 बजीतिर हामी हिँड्यौँ इन्डियानामा छु अब वेबरदेखि अनि हामी बिहानको 3 बजीतिर हामी नर्थ डकोटा ग्रान्ड पार्कमा पुग्छौँ त्यहाँबाट एकछिन सुतेर फेरि हामी माउन्टेन ग्लेसियर्स नेसनल पार्क लागेर हिँड्नेछौँ ओके गाइस सी यू देयर The next day अहिले चाहिँ हामी सिस्नो टिपिरहेको छौँ यो चाहिँ फुल टिप्नु भइरहेछ भेनाले एकजना चाहिँ मान्छे गोठाला मम्मीले सिस्नो टिपिरहेछ के भन्छ है प्लान्ट होइन स्टिङ प्लान्ट Hi guys, oh I can see myself here. So आज चाहिँ हामी सिस्नो टिप्न आएको छौँ भेनानासँग as you know they are from Kentucky अनि हामी चाहिँ नर्थ डकोटा अनि भेनाहरू चाहिँ मन्टेना जाँदै हुनुहुन्छ अब so yes it's so greenery guys see अब पछाडि आउँदै हुनुहुन्छ त्यहाँ म चाहिँ there's a lot of हुन्छ नि mosquitoes they're biting us yeah that's what she's complaining about that there are so many mosquitoes so yeah but it's so refreshing you know to see all this greens because like half of the year there's gonna be snow here so it's very beautiful to see green again hello guys channel to my welcome guys welcome to my channel guys so you opening bye snow guys bye guys bye hello Usha how are you hi guys how are you I'm good how are you बिना त्यो हाल्नै त्यो नहाल्नु त्यो ओ यो देख्नुहुन्छ सिस्नुको यो चाहिँ के परे फुल हो सिस्नो फुल हो मिठो हुन्छ नि अन्डा पारेछ गाइस होइन ए if you wanna talk face me up girl त्यहाँ देख्नु सक्नुहुनेछ तपाईँले यो चाहिँ बी हो होइन यो चाहिँ बी हो होइन अनि फुलको के भन्छ त्यो रसलाई चाहिँ चुसिरहेछ यो चाहिँ होइन के भन्छ वा चाहिँ मौरीलाई चुस्दैछ होइन के हेर भेन के कुरी हेर माकुरी गाइज होइन मेरो सिस्टर चाहिँ सी डजन्ट वान्ट बी इन भिडियो होइन गाइज तर मलाई चाहिँ होइन यस्तो उसको अनुहारमा लगिदिरहेको छु होइन गाइज खसिन आई क्यान नट रेजिस्ट होइन नि अब डरै लाग्दैछ त गाइज आई विल शो यु समथिङ हियर हन्टेड हाउस भन हन्टेड हाउस लुक हन्टेड हाउस जस्तै अब आई डोन्ट वान्ट गो गाइज यु लुक सो स्केरी गाइज साँच्चै कस्तो डरै लाग्दै भने जानु गएर आऊ न लेट्स एक्सप्लोर भनेर हिँड्नु त तपाईँ म हिँड्नु उयो गर एकचोटि के पो गएर उयो गर त that looks like haunted house guys इन्भेस्टिगेसन गर आइज जा गो अनि उहाँ चाहिँ हुनुहुन्छ पल शाहको कान्छ भयो होइन मलाई पसाछ नफसाछ
के हो 50 त फसाउन लाग्यो छैन है जोल त एक्लै हुनुहुन्छ अलिक उमेर पुगेपछि आउनु है सकारा काटेजी भन्छ अरे भनेपछि हामी टिन एजमा रहेछौँ क्या टिन एजमा भन्छ अरे मेरो चाहिँ नखिच्न भनेको के Guys, you talking girl? के बोल्दैछु कुनी भएपछि एडिङ गर्दा चाहिँ फनी हुन्छ भनेको मलाई कस्तो फनी लाग्छ Guys, there's so many mustard, man. I think you can also see mustard. हो त डिफ्रेन्ट हुन्छ चिम्पिङ दिस इज चिम्पिङ यस्तो थियो नि दिस चाहिँ कल चिम्पिङ अनि पत्ता चाहिँ यस्तो ठुल्ठुलो हुँदो रहेछ है अनि यो बोट चाहिँ अलिक भुत्ला भुत्ला खालको पलाएको हुँदो रहेछ ए यहाँ पनि रहेछ त चिम्पिङ अनि चिम्पिङ पनि चिम्पिङ यहाँ पनि रहेछ चिम्पिङ दिस इज कल चिम्पिङ है गाइस चिम्पिङ यस्तो हुँदो रहेछ चिम्पिङ मैले चाहिँ फर्स्ट टाइम देखेको चिम्पिङको बोट दिस इज कल चिम्पिङ इन नेपाली क्या च्याम्पिङ चिम्पिङ यस्तो हुँदो रहेछ चिम्पिङको पत्ता पनि देखाइदिनु यत्रो ठुल्ठुलो हुँदो रहेछ रोपेको अहिले चाहिँ यत्रो भएको छ ठुल्ठुलो भएको छ अनि हामीसँग त्यहाँ प्याचहरू छ अनि हामीसँग मकैहरू बोडीहरू धेरै छ अनि त्यहाँबाट बन्दाकोपी पनि रहेछ अनि कस्तो हामीले रोपेका छौँ अनि यिनीहरू गरेको चाहिँ भोलि पर्सिसम्म विन्टरसम्म चाहिँ पानी धेरै यो त के हो यो त काली काली साग होइन यो साग हो र त्यो होइन काली साग हो त काली साग हो क्या यो कस नेपालीको हो यो नेपालीको हो त यसो हेर्दा रोपा फापर त यतिको हो नि त खाने फापरको साग क्या हाम्रो मामाहरूको त खरिसकेको थियो नि यतिकोमा चाहिँ उयो हुँदैन यो सबै फापर साग रहेछ यहाँ काँक्रा रहेछ यो रोप्यो काँक्रा धनिया उयो सोप हेर्नु नि कस्तो दामी तर यहाँ के भर्खर रोपेको रहेछ नि उयो हेर नि खोर्सानी यत्रोमै फल्यो I'm from UP. Yeah, UP. You know UP? Yeah, Uttar Pradesh. Upper Peninsula. Upper Peninsula. Yeah, you heard? You guys know that? How? I know every place. I've been there in Upper Peninsula. आपका नाम? मेरा नाम हाँ बहुत लंबा नाम है लक्ष्मी शंकर चतुर्वेदी. So we don't have middle name. It's Lakshmi Shankar, one name. Because once you say Lakshmi, it's female name. But Lakshmi Shankar, it's one name. Yeah, Shankar. It's become male name. Then. See, after a month. Yeah, बोलिए क्या बोलना भाई? हाँ वो कह रहा है मैं हिंदी में बात करूँ आपसे. इनको हिंदी आती है कि नहीं? आता है. बहुत आता है. बहुत आता है. हाँ? No, Yes. really? Where- आती है हिंदी थोड़ी थोड़ी. आती है Oh my God. आती है उसको भी See, whenever you have any occasion, like doing Yeah. any dance Yeah, or everything in- all song or the same thing, we really give equal respect, like all the, especially from the people from Nepal. और इंग्लिश तो बाई बर्चू जब यहाँ जाते हो तो गधे को भी आ जाती है. By the way, I'm a professor. I teach medical students. Okay, how long you been here? 21 year. मैं और मेरी केवल एक वाइफ और 2 बच्चे. Oh, only one wife? Only one wife? Yeah, only one wife. But बच्चे 2 हैं. Cool. खाली समझे his wife. खाली एक ही वाइफ है. Yeah, cause चाहिए था क्या? आपको 2 वाइफ चाहिए था क्या? नहीं आप टाइम जब चाहिए था उस समय नहीं मिली. आप क्या जरूरत है? आप बहुत अब बच्चे बड़े हो गए. आप डेंजर हो डेंजर. some people need sugar daddy कांची साग हमारे देश में ये खाते हो आप ये वाला? ये चाइनीज खाते हैं. You don't eat? नो देखो गोभी आ रही है वो तो गोभी. मर गया है वो. नो वो नो नहीं आएगा. अभी कल ही लगाया है इसको. वो नहीं आएगा. सब आएगा वो कभी कल ही लगाया है. वो मर गया है वो. आप देखना भी
वो मरेगा और उधर वो बैगन है. Oh yeah. You know बैगन, right? Yeah. See, it's coming really nice. This is patta gobi, cabbage. And that's I have some zucchini. I put some more zucchini coming. What is zucchini? Zucchini, it's like This one. you know the zucchini. And this is hot chili. This is just seeding. Oh yeah. Once it comes a little bigger, I will spread. And now coming to here lauka. Loco. Yeah. I hope it goes and then it travel all the way. Oh, this is aloo. Yeah. See. Yeah. आपके पास आलू है क्या See, हमारे पास आलू, गोभी, टमाटर. Everything. What's this? Kya yo? Yeah, this is. यो मेथी हो No, this is methi. How? मेथी क्या त्यो हामीले सब्जीमा पड्काएर खान्छौँ नि I never saw methi plant. मेथीको साग खान्छ त Yeah. I never saw. Yeah, it's really. Though it's not everybody's favorite, but people like it. इट्स रियली गुड Yeah, it's good for health. मिठो हुन्छ कलिलो मिठो Okay, lasun. Look, garlic. त्यो मेथी हुन्छ नि क्या Those are garlics. This one? Yeah. मेथी क्या I put all the way from here, one row only. Because this is my fun garden. Like she was laughing. Actually, it's fun garden. I'm doing first time. Oh, you doing first time? Yeah, here in first time. But I'm a son of farmer. Okay. So basically, I'm a farmer. So Yeah. I have done farming very big. Yeah, I heard too many times. It's old for me. Yeah. So Yeah. can you see? I have more than 25 plants now. Yeah. And she was saying, that, oh, this guy is crazy. Why he's just like putting the soil together. I'm super intelligent. दादा भनेर मार्नु आँट्यो कहाँ लगाएको Oh. उयो दुईजनाको भिडियो खिच्नु त छोडेको छैन हाम्रो खै खै किन कहाँ बेबी कसले पक्रिनु अरे पक्रिनु? भाइलाई होल्ड Is he गर्नु scared? भाइलाई होल्ड गरिदिनु त बेबी Is he होल्ड गर्नु scared? अरे भाइलाई यसरी पक्रिनु अरे के हो बेबी तपाईँलाई म सामने इच्छा के हो यो ओर्नु मिलेन कि ठुल्ठुलो भएछ त पर्छ हो त सबै पानी पनि बिचमा ल्याइदिएको रहेछ धेरै पाइपहरू रहेछ फेरि लगाएर पानी हाल्नु फ्री रहेछ के रोपेको यो चाहिँ राम्रो छ। करेला जस्तो हुन्छ नि स्मल स्मल Yeah, see, he knows. लाइक In Hindi, we say khaska. You guys say something. करेला But- होइन नट करेला It's like But same Karela, like Karela. but Karela is this big, this big. Yeah. It's only गोल गोल होता है. उसकी आँख बड़ी but कटीला होता है. चटेला चटेला Yeah, something like that. Yeah, yeah. So No, I know. yeah. So this guy has 2 plants here, but she has his relative doing next there. He has so many. लेट्स गो चेक ये मेरे को बताओ ये है ऐसा cucumber. Look at his आई नो पर क्यों ऐसा किया हुआ है weed को कंट्रोल करने के लिए. या आप आते हो ना ऐसे करते हो ऐसे और पानी कम से कम देना होता है. आप पानी बर्बाद करते हो. दिस इज दे नो हाउ टू डू गार्डनिंग No, they know, but you know what? Anybody can do this, but it's very costly. ओह या It's like only fun. Yeah, it's but they will have really good yield because आप देखो ना यहाँ से वहाँ तक there is no खरपतवार. You know खरपतवार or no? नो That's weed. वीट को खरपतवार बोलते हैं हिंदी में खरपतवार बोलते सी हैं. थिंग्स वीड मीन्स गांजे Yeah. Oh. गांजा. वीट बट नो आई So नो some- वीट मीन्स ग्रास लाइक गांजालाई वीड भन्छ नि त Look, look at this here. This is the. This is Oh. her relative. स्क्रेक्रो What? केसरीहरुको स्क्रेक्रो दामी दामी चढ्नु मान्दैन चढ्नु मान्दैन चढाउँ भनेको गाईलाई त्यत्रो चढाउँछ भनेर बाइक सिकेको कि उसलाई कुदाउनु भनेर बस मार्नु The next day. Bye. कोपाले बाइ गर्दिनु Oh, photo खिचेको? I now video record. भिडियोको? म त यो किनिहाल्नु नि
यो नुडल पकाएर खान आँटेको कि बाई ल बाई ल ल राम्ररी जानु ल गॉड ब्लेस यु बाई के त ल ट्राई गरिरहेछ त्यस्तो नगर्नु न तपाईँ मलाई बाई गरेर जाऊ बाई बेबी ल ल ल आउनु नि आउनु हामी बाटै छौँ के एक दिन दुई दिन समय राखेर नि बरु अलिक छिटो आउनु अब त्यही त के हुन्छ 5 दिनको सबै रिजर्भ गरेको छ नि हजुर होइन त्यो 5 दिन अब कहाँ एक ठाउँ मात्रै बस्दैन हामी त्यो कति ठुलो छ मारिया कसको थियो मेरो यहाँले तेरो होइन होइन त्यो लगेन त्यो त्यही छ लानु नि भयो तपाईँहरू भन्थ्यो होइन ल त्यो होइन ल नर्दाबाट आएर मामाकोमा आएर 15 एक दिन 2 दिन भए पनि बसेर मलाई बसेर गएको मामा यहाँ छ सासू ज्वाइँको यहाँ गफ जाँदैछ ल मामा ल गएको दिनरात प्रार्थना गरेर ज्वाइँको मन बदलोस् भनेर ल जान्छु ल आउँछु गीत लाउनुपर्छ त्यहाँ बिचमा गीत लाउनुपर्छ ल गएकैमा ल जानु ल ल सिउ गएको अब